यो समाचारको सहप्रायोजक सिटी युनिभर्सिटी फिरोजपुर रोड लुधियाना युनिभर्सिटी अफ मॉडर्न टाइम्स करियर बिगिन्स हियर अप्रूव्ड बाय UGC इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडीज सिलगढी यहाँ वर्ष 2021-17 भर्ना चलिरहेको छ एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटेटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान आई केयर सेन्टर 10 माइल कालेबुङ आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर भारतीय जनता पार्टीले आज राज्यव्यापी शहीद श्रद्धाञ्जली दिवस पालन गरिरहेको बीच यता पार्टीको कालेबुङ जिल्ला कार्यालयमा पनि शहीद श्रद्धाञ्जली दिवस पालन गरियो जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानको अध्यक्षतामा पालन गरिएको शहीद श्रद्धाञ्जली दिवस कार्यक्रममा जिल्ला महासचिव सञ्जय विष्ट सचिव उमेश राई पूर्व सभासद गोपाल रुचाल लगायत अन्यहरू उपस्थित रहेका थिए पार्टी नेतृत्वहरूले गत विधानसभा चुनाव अघि अनि चुनाव पछि बङ्गालभरि भएको भाजपा कार्यकर्ताहरूको हत्यामा शहीद बनेकाहरूलाई श्रद्धाञ्जली अर्पण गरे साथमा गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद बनेकाहरूप्रति पनि श्रद्धाञ्जली अर्पण गरिएका छन् यति बेला हामी तपाईँहरूलाई कालेबुङ हाट बजार स्थित भारतीय जनता पार्टीको कार्यालयमा जिल्ला कार्यालयमा लिएर आएका छौँ यहाँ आज विशेष गरी भारतीय जनता पार्टीले राज्यव्यापी जुन एउटा शहीद श्रद्धाञ्जली कार्यक्रम निर्धारण गरेको थियो आज 21 जुलाईको दिन सोही कार्यक्रम अन्तर्गत यता आज कालेबुङ जिल्ला कार्यालयमा पनि भारतीय बिजेपीको कालेबुङ जिल्ला कार्यालयमा पनि यो शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्न गइरहेको छ यो समय हो दिउँसोको लगभग 1:30 को समय हो भारतीय जनता पार्टीको कार्यालयबाट सोझो प्रसारण तपाईँहरू समक्षमा विशेष आज 21 जुलाई 2021 दिन पश्चिम बङ्गाल राज्यभरि र दिल्लीमा राजघाटमा पनि भारतीय जनता पार्टीले यो जुन चाहिँ टिएमसी गभर्मेन्टको यो दमन नीति छ हगि अरू पार्टीका सदस्यहरूप्रति टिएमसी कार्यकर्ताले जुन आपराधिक क्रियाकर्महरू गरेका छन् हगि यो भोटभन्दा अगाडि पनि भोटभन्दा पछि पनि अहिलेसम्म हाम्रा बिजेपी विशेष गरेर बिजेपीका अनेकौँ सदस्यहरूको हत्या भइसकेको छ त्यसको विरोध गर्दै र ती दिवंगत बिजेपीका सदस्यहरूको होइन आत्मशान्तिको लागि उनीहरूलाई सम्झना गरेर आज यो राज्यभरि र दिल्लीमा पनि यो शहीद श्रद्धाञ्जली कार्यक्रम मनाउने काम भइरहेछ र एउटा कुरो चाहिँ के भनेदेखिलाई हामी जति पनि पहाडमा छौँ बसोबास गर्नेहरू यो इलेक्सन अघि र इलेक्सन पछि हाम्रो क्षेत्रमा चाहिँ त्यस प्रकारको घटना घटेन तर टिएमसीकै बर्बरताको कारणले गर्दाखेरि 2017 सालमा हाम्रा कतिपय यो माटोका आन्दोलनकारीहरूले आफ्नो प्राण गुमाएका छन् र हामी उहाँहरूलाई पनि सम्झना गर्छौँ आजको दिनमा र यो विगत चुनावको अघि पछि दिवंगत हुने भाजपाका कार्यकर्ताहरूलाई पनि श्रद्धाञ्जली गर्नको निम्ति हामी भेला भएछौँ विशेष यो अब कोरोनाको कारणले गर्दाखेरि हामी पर्याप्त मात्रामा सदस्यहरू भेला भएर यो श्रद्धाञ्जली कार्यक्रम गर्न सकेनौँ कोरोनाको जुन चाहिँ नियम कानुन छ त्यसलाई पालन गर्दै हामी थोरै सङ्ख्यामा यहाँ भेला भएर यो कार्यक्रम सञ्चालन गर्न लागिरहेछौँ र म अध्यक्ष महोदय श्रीमान कल्याण कुमार देवानलाई यो दीप प्रज्वलन गरेर पुष्प पनि चढाइदिनु हुन शहीदहरूको तस्बिर अघि म निवेदन गर्दछु University Firozpur Road Ludhiana a university of modern times career begins here approved by UGC prayo deep prajwalan ra puspa arpan garisakepachi aba hamai 17 ma divangat hune mata ka shahid haru ani yo election bhanda agi pachi hagi आफ्ना प्राण गुमाउने
भाजपा कार्यकर्ताहरूको सम्झना गरेर तिनीहरूको आत्माले शान्ति पाउन् भनिकन एक मिनटको मौन धारण गर्नेछौँ। अब विशेष गरेर आजको समयमा अब हामी त पहाडमा हाम्रो त जनाधार राम्रो छ ओके, दार्जिलिङमा पनि हामीले भोट जित्यौँ, खरसाङमा पनि हामीले भोट जित्यौँ ओके, कालिम्पोङमा पनि हामीले 54,000 भन्दा अधिक भोट पाउनु भनेको त साधारण कुरो होइन। त्यस कारणले गर्दाखेरि पहाडमा हाम्रो मतलब जनमत चाहिँ दलित एकदम बलियो छ र अब त्यस्तो खालको घटना होइन प्रतिकूल घटनाहरू हुनु सकेन भएन, हामीले भगवान्लाई धन्यवाद भनेर भन्नुपर्छ ओके। हाम्रो मान्छेले राजनैतिक दल भन्दाखेरि होइन शाखा सन्तान छ छिमेकी र आफ्नो मान्छे रगत ठुलो रहेछ भन्ने कुरो बुझेको रहेछ ओके, त्यो कुरामा हामीले खुसी प्रकट गर्नुपर्छ र इलेक्सनभन्दा पछि रिजल्ट भइसकेपछि पनि यहाँ कुनै प्रकारको झगडा सृष्टि भएन। तर अब मधेसको सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीलाई सबै कुरो थाहा छैन तर कतिवटा कुरा सुन्दाखेरि साँच्ची नै त्यहाँ अमानवीय घटनाहरू भएको छ ओके। अब भाजपाको समर्थकहरूलाई मारेर झुन्डाउने काम त भइरहेछ, काट्ने काम पिट्ने काम त भइरहेछ, तर अहिले जति पनि भाजपाको समर्थकहरू छन् तिनीहरूलाई सरकारी सहुलियतबाट पनि वञ्चित गराउने काम भइरहेछ अहिले मधेसतिर। त्यति मात्रै होइन अब पुलिस स्टेसनमा अनि सम्बन्धित अधिकारीकोमा त्यो विषयमा होइन कुरा लिएर जाँदाखेरि तिनीहरूले कुनै प्रकारको प्रतिक्रिया जनाउँदै जनाउँदैन। थानाका होइन प्रहरीहरू पुलिसका अफिसरहरू त्यो हाम्रो पक्षमा छँदै छैन अहिले र तिनीहरूको कम्प्लेन फेरि सम्बन्धित अधिकारीलाई गर्दाखेरि ठुलो मान्छेलाई गर्दाखेरि पनि पुलिसका ठुल्ठुला अफिसरहरूलाई गर्दाखेरि पनि त्यहाँबाट पनि कुनै प्रकारको प्रतिक्रिया हुन सकेको छैन भन्छ र मधेसमा चाहिँ अहिले अवस्था राम्रो छैन र अब यो विषयमा आजको यो जुन चाहिँ हामी कार्यक्रम गरिरहेछौँ श्रद्धाञ्जली कार्यक्रम, यो कार्यक्रमको महत्त्व के छ, यसको औचित्य के हो भन्ने विषयमा दुई शब्द राखिदिनुहोस् भनेर म भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिका अध्यक्ष कल्याण देवानज्यूलाई अनुरोध गर्छु। र आज यो विशेष राज्यव्यापी मानव अधिकार बचाव गणतन्त्र बचाव यो कार्यक्रम सम्पन्न भइरहेको छ र यो मानव अधिकारको जुन प्रकारले हत्या पश्चिम बङ्गालमा भइरहेको छ यस विषयलाई लिएर आज अहिले 1 बजेदेखि दिल्लीको राजघाटमा हाम्रा प्रदेश अध्यक्ष श्री दिलीप घोषज्यूको नेतृत्वमा धरना चलिरहेको छ र त्यो कार्यक्रमको पनि विस्तृत जानकारी हामी आज लिङ्कद्वारा हामी ल्यापटपमा हेर्नेछौँ र विशेष हाम्रा जनरल सेक्रेटरी महासचिवज्यूले भन्नुभएको आजको विशेष कार्यक्रम चाहिँ मानव अधिकारको रक्षा गर्नुको निम्ति अनि गणतन्त्रको रक्षा गर्नुको निम्ति हाम्रो बिजेपी कार्यकर्ताहरूले दिएको बलिदान है आज यो स्मरण गर्दै ओके पश्चिम बङ्गालमा टिएमसी सरकारको बर्बरताको शिकार भएर ज्यान गुमाउनु पर्ने हाम्रो दार्जिलिङको पनि 12 शहीदहरूलाई हामी स्मरण गर्छौँ। July 27 आउनेवाला छ है, 27 जुलाईको दिन पनि हामी शहीदहरूलाई श्रद्धाञ्जली दिन्छौँ तर ती शहीदहरू शहीद हुनमा दोष कसको हो भन्दाखेरि दोष त्यस बेलाको सिपिएमको सरकारको, तर आज हामी पश्चिम बङ्गालमा टिएमसीको सरकार हावी छ र टिएमसीको सरकारले जुन प्रकारले बर्बरतासित हाम्रो गोर्खाहरूलाई उनीहरूको मानव अधिकार
उनीहरूको जिउने अधिकारसम्म पनि खोसेर जुन प्रकारले गोली ठोकेर 12 जनालाई शहीद बनायो, हाम्रो एकजना वरुण भुजेल भाइलाई जेलमा यातना दिएर जेलमै नै उनको निधन भयो है, यस्तो प्रकारको घटना पहाडमा पनि हामीले देखेका हौँ। र आजको परिस्थितिमा के हो भने पश्चिम बङ्गालमा गणतन्त्र छैन, पश्चिम बङ्गालमा मानव अधिकार छैन, पश्चिम बङ्गालमा गणतान्त्रिक अधिकार भन्ने या सबै मानव अधिकार भन्ने खालि टिएमसीको कार्यकर्ताहरू टिएमसीको पक्षमा भोट हाल्नेहरूको मात्रै छ। जसले सरकारको टिएमसीको विरोध गर्छ उसले यसरी मारिनुपर्छ भन्ने आज जुन प्रकारको एउटा सन्त्रास पश्चिम बङ्गाल राज्यमा छ है, यसको विरोधमा आज बिजेपीको एउटा सङ्कल्प लिने समय हो। र पहाडमा पनि हामीले हेरिरहेका छौँ विगत दिनहरूमा जुन प्रकारले माटोको आन्दोलन गर्दा है, गोर्खाल्यान्डको आन्दोलन गर्दा जुन प्रकारले टिएमसीको सरकारले 17 देखि पछाडि जुन प्रकारले हाम्रो खेदौरी गर्यो, जुन प्रकारले हाम्रो दाजुभाइहरूलाई विस्थापित बनायो, जुन प्रकारले दाजुभाइहरूको खेदो गरियो, फर्जी केसहरूमा धेरैजना दाजुभाइहरूलाई मुछिएर जुन प्रकारले यातना दियो, प्रताडना दियो, त्यो सम्झिने दिन हो आज है। आज यो सम्झिने दिन हो कि हाम्रो 5000 भन्दा बढी हाम्रो युवाहरूलाई है, दिदीबहिनीहरूलाई है विस्थापित बनाएर खेदो गर्ने है, त्यसमा एकजना हाम्रो हाम्रा पहाडको गोर्खा जनमुक्ति मोर्चाको नेता विमल गुरुङ पनि हुनुहुन्थ्यो, उहाँलाई झन्नै गोली ठोकेर मारेको पनि हो है, उहाँलाई मार्ने षड्यन्त्र पनि गरिएको। आज भलै उहाँ टिएमसीको पक्षमा छ, ममता बेनर्जीको पक्षमा छ, तर हामी त्यो घटनाको हामी स्मरण गर्छौँ र उहाँको आजको पदक्षेपको पनि हामी विरोध गर्छौँ, किनभने यस्तो प्रकारको अगणतान्त्रिक सरकार, यस्तो प्रकारको जनहत्या गर्ने, यस्तो प्रकारको नृशंस निर्दोषहरूको नृशंस हत्या गर्ने है सरकारको हामी सधैँ विरोध गर्छौँ। यो सरकारलाई हामी जरैबाट खेल्न चाहन्छौँ। पहाडमा पनि यस्तो सरकारको यो नीतिको हामी घोर विरोध गर्छौँ र टिएमसीको जुन मानव अधिकारको जुन प्रकारले उल्लङ्घन गरिरहेको छ यो सरकारले, पुलिस प्रशासनले निष्क्रिय रहेर यस्ता हत्या र हिंसाको कार्यलाई प्रोत्साहन दिइरहेको छ, यसको पनि हामी घोर भत्सना गर्छौँ अनि हामी टुथ एन्ड नेल यसको निम्ति हामी लडाइँ गर्छौँ, यसको निम्ति हामी सङ्घर्ष गर्छौँ र शान्ति बहालीको निम्ति, मानव अधिकारको रक्षाको निम्ति, गणतान्त्रिक अधिकारको रक्षाको निम्ति है, अनि साथसाथै यी शहीदहरूको सपना साकार गराउनको निम्ति दार्जिलिङ बिजेपीले आज सङ्कल्प लिनुपर्छ। आज हामी यो सङ्कल्प लिन्छौँ कि जस्तै तानाशाही भए तापनि हामी त्यसको टड्कारो विरोध गर्छौँ अनि जस्तै तानाशाही भए तापनि तृणमूलको सरकारको अगाडि हामी त्यो एडमिनिस्ट्रेसन उनीहरूको पावरको अगाडि हामी कहिले पनि घुँडा टेक्दैनौँ, न त उनीहरूले देखाएको लोभ र लालचको अगाडि घुँडा टेक्छौँ। हामी हाम्रो मुद्दा, हाम्रो उद्देश्य, हाम्रो लक्ष्यको निम्ति हामी अगाडि बढिरहन्छौँ अनि जबसम्म उनीहरूले तानाशाही छोड्दैनन्, जबसम्म उनीहरूले निर्दोषहरूको हत्या गर्न छोड्दैनन्, जबसम्म उनीहरूले निर्दोषहरूलाई अत्याचार गरिरहन्छन्, तबसम्म भारतीय जनता पार्टी दार्जिलिङ हामी टटकारो रूपले डटेर हामी त्यसको सामना गर्ने हामी गर्छौँ। यो आज सम्पूर्ण पहाडभरि नै, दार्जिलिङमा पनि आज यो कार्यक्रम भइरहेको छ, खरसाङमा पनि कार्यक्रम हुँदैछ, साथै सम्पूर्ण मण्डलहरूलाई पनि हामीले आजको कार्यक्रम सम्बन्धी जानकारी दिएका छौँ अनि सम्पूर्ण पश्चिम बङ्गालभरि नै आज
टीएमसी को यो अगणतांत्रिक यो तानाशाही नीति को विरोध र भत्सना भइरहेको छ र हामी देख्छौ कि यो शक्ति सधैँभरि रहिरहन सक्दैन। यो शक्ति को विरोध में आज निर्दोष र थिचिएका र मिचिएकाहरू आज हामी यो शक्ति को विरोध गर्दै छौ अनि अवश्य पनि हाम्रो एक दिन यो लक्ष्य हासिल हुने छ। है हामी गणतान्त्रिक अधिकार हाम्रो जनता नै हामी बहाल गर्नमा हामी सफल हुने छौ, मानव अधिकार को सुरक्षा गर्नमा हामी सफल हुने छौ। सबैले डेमोक्रेटिक ढङ्गमा संवैधानिक अधिकार अनुरूप आफ्नो कुनै पनि राजनीतिक पार्टी गर्ने अधिकार, कुनै पनि राजनीतिक पार्टीलाई भोट दिने अधिकार जनताको हामी बहाली गर्ने छौ। र हामी सबै आज यो कार्यक्रममा हाम्रा धेरै शहीदहरू जस्तो हाम्रो कालेबुङबाट म नाम लिन्छु, ओके, विशेष वरुण भुजेल भाइ है जसलाई जेलमा यातना दिएर है उहाँको निधन भयो, त्यसरी नै गोली ठोकेर दार्जिलिङमा शहीद भएका विमल ससानकर, तृणमूलको सरकारको तर्फबाट पुलिसको गोली खाएर है शहीद हुने भाइहरू मनोज विमल ससानकर गोपबाट, त्यसरी नै महेश गुरुङ रेलिङबाट, त्यसरी नै सुनिल राई कैजलेबाट, टासी भोटिया सोनादाबाट, सुरज भुषाल तुङसुङ कमानबाट, समीर गुरुङ सिंहमारी, अशोक तामाङ भाइ लुइस जुब्लीबाट, आशिष तामाङ मिरिकबाट, दावा छिरिङ भोटिया पेदोङबाट, त्यसरी नै रोमिला राई दार्जिलिङ, अनि हाम्रो भाइ वरुण भुजेल जो जेलमा मारियो है जेलमा उहाँको निधन भयो, र उहाँहरू एउटा हाम्रो गोर्खाको सन्तान है, उहाँको रगत र हाम्रो रगत एउटै हो है। उहाँहरू आज शहीद भए है तृणमूलको निरसंस एउटा के भने तानाशाही सरकारको शिकार भएर है उनीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। आज उहाँहरू बाँचेको भए आज उहाँको परिवार कति हँसिलो खुसिलो हुन्थ्यो होला है, कति एउटा रमाइलो हुन्थ्यो होला, तर आज उहाँहरूको परिवारले उहाँहरूलाई गुमाएको छ। आज उहाँहरूको अनुपस्थिति है उहाँको परिवारले फिल गरिरहेको छ हगि, हामी उहाँको परिवारहरूप्रति आज हामी संवेदना प्रकट गर्छौँ है, अनि उहाँहरूको चिर आत्माले शान्ति पाओस्, चिर शान्ति पाओस् भन्ने हामी प्रार्थना गर्छौँ। अनि उहाँहरूले जुन दिनुभएको बलिदान त्यसलाई सम्झेर इमान्दारसित हामी उहाँहरूको बलिदानको अघि हामी हाम्रो शिर झुकाउँछौँ, अनि उहाँहरूले जुन उद्देश्यले त्यो सङ्घर्षमा लागि पर्नु भएको थियो त्यो सङ्घर्षमा दार्जिलिङ बिजेपी हामी लागि परेका छौँ, अनि हामी आफ्नो इमानसित हाम्रो सिन्सियरिटीसित हाम्रो कति प्रतिबद्धतासित हाम्रो आत्माबाट नै हाम्रो जमिरबाट नै हामी आज हाम्रो लक्ष्यको लागि समर्पित छौँ अनि समर्पित रहिरहने छौँ। अनि हामी कुनै पनि तत्त्वहरू जुन तत्त्वले हाम्रो लक्ष्यदेखि हामीलाई भङ्गाल्ने कोसिस गर्छ त्यसको हामी खडा विरोध गर्छौँ भन्दै आजको यो कार्यक्रममा म तपाईँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा म तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै धन्यवाद दिँदै म मेरो वक्तव्य यहीँ शेष गर्छु, अनि आउने अब सुरु हुने हाम्रो दिल्ली धरनाको कार्यक्रम है हुबहु हामी आज लिङ्कबाट यहाँ हेर्नेछौँ, सायद 3 बजीसम्म यो जारी हुन्छ। म हाम्रा आइटीका भाइलाई सो लिङ्कबाट यसमा यो सुरु गर्ने यदि टाइम भएछ भने, र यति भन्दै मेरो यो वक्तव्य यहीँ शेष गर्छु।
providing more than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Ferozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC. समाचार को सह प्रायोजक सिटी यूनिवर्सिटी फिरोजपुर रोड लुधियाना अ यूनिवर्सिटी ऑफ मॉडर्न टाइम्स करियर बिगिंस हियर अप्रूव्ड बाय यूजीसी इंडियन इंस्टीट्यूट ऑफ लीगल स्टडीज सिलगढ़ी यहां वर्ष 2021 सत्र को भर्ना चलिरहेको छ एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ एग्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान आई केयर सेंटर 10 माइल कालेबुङ आँखा संबंधी समस्याहरुको संपूर्ण समाधानको नाम नै हो आई केयर सेंटर।